हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी एनिमल टिस्यूको बारेमा पढ्न गइरहेका छौँ है। र यो चाहिँ हाम्रो एकदमै बिगिनिङ भिडियो रहेको छ क्लास 12 बायोलोजीको हैन त। अब हामी यसमा चाहिँ के गर्नेछौँ भन्दा थोरै अलिकति हामीले बेसिक लेभलमा पढेको कुराहरूदेखि नै हामी स्टार्ट गर्दै जाउँ न त है त, र यसको एनिमल टिस्यूको बारेमा त। ल अब हामी स्टार्ट गरिहालौँ गाइज, ढिला नगरिकन। अब लिभिङ अर्गानिजम केले बनेको हुन्छ? अभियसली सेलहरूले बनेको छ हैन। र कुनै अर्गानिजमहरू युनिसेलुलर छन् भने कुनै मल्टिसेलुलर छ हैन। र अब टिस्यूको कुरा गर्नु पर्दाखेरि अब टिस्यू कसरी बन्छ भन्दाखेरि चाहिँ यो ग्रुप अफ सेलहरूले बनेको हुन्छ जसलाई हामी टिस्यू भन्दछौँ हैन। हामीले यसलाई डिफाइन गर्नुपर्दा कसरी डिफाइन गर्छौँ भन्दाखेरि त यो एउटा ग्रुप अफ सेल हो, त्यसले चाहिँ एउटा स्पेसिफिक फङ्सनहरू पर्फर्म गरेको हुन्छ, यस्तोलाई हामी टिस्यू भन्दछौँ है। र अब सेलहरूको के हुन्छ? सिमिलर स्ट्रक्चर हुन्छ, ओरिजिन हुन्छ, फङ्सन हुन्छ है। हो यसलाई चाहिँ टिस्यू भनेर चाहिँ हामीले चिन्दछौँ है। र टिस्यूको स्टडी गर्नेलाई हामी के भन्दछौँ? हिस्टोलोजी भनेर भन्दछौँ है। र यसको डेभलपमेन्ट र यसको स्टडी गर्ने, डेभलपमेन्ट गर्ने, डिफ्रेन्सिएसन अफ टिस्यू गर्नेहरूलाई चाहिँ टिस्यूको त्यस्तो गर्नेहरूलाई चाहिँ हामी हिस्टोजेनस भनेर चाहिँ भन्दछौँ है। द स्टडी गर्ने मान्छेहरूलाई द स्टडी अफ डेभलपमेन्ट एन्ड डिफ्रेन्सिएसन अफ टिस्यू इज कल्ड हिस्टोजेनस हैन त। र हाम्रो बेसिक बडीको लागि एकदमै बेसिक युनिट रहेको छ सेल भन्ने कुरा हैन त। र धेरैवटा सेलहरू मिलेर के बन्छ गाइज? टिस्यू बन्छ। र धेरै टिस्यूहरू कम्बाइन हुँदै हुँदै के बन्छ? अर्ग्यान बन्छ। त्यसै गरी नम्बर अफ फङ्सनिङ अर्ग्यान मिलेर के बन्छ? अर्ग्यानको सिस्टम बन्छ हैन। र भेरियस अर्ग्यानहरू बनेर के बनेको छ? हाम्रो एउटा बडी बनेको छ, सिङ्गल एउटा ह्युमन बडी अथवा एनिमल बडी, लाइफको बडी, कुनै पनि चिजको चाहिँ त्यसरी बनेर आएको छ मल्टिसेलुलर अर्गानिजमहरूको कुरा गर्नु पर्दाखेरि है त। र अब टिस्यूको कुरा गर्दै आउँदाखेरि चाहिँ तिनीहरूको स्ट्रक्चरको आधारमा हैन, फङ्सनको आधारमा हैन, यो आधारमा चाहिँ चारवटा फन्डामेन्टल टाइपलाई चाहिँ एनिमल टिस्यूलाई चाहिँ चारवटा फन्डामेन्टल टाइपमा चाहिँ डिभाइड गरिएको छ है। जस्तै कि तिनीहरूलाई के भनिन्छ भन्दाखेरि इपिथेलियल टिस्यू, कनेक्टिभ टिस्यू, मस्कुलर टिस्यू हैन। त्यसै गरी नर्भस टिस्यू भनेर हामीले भन्ने गरेका छौँ है त। र अब हामी पढ्दै जाउँ। म तपाईँहरूलाई चाहिँ एकदमै सर्ट, एक्जाममा एकदम प्रिपेयर गर्न एकदम इजी हुने हिसाबले चाहिँ एकदम सर्टमा तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्दै जानेछु है त। र फर्स्टमा लेखौँ हामी इपिथेलियल टिस्यू। एपिथेलियल टिस्यू भनेको चाहिँ के हो? यो एपिथेलियल टिस्यू भनेको चाहिँ आउटर कभरिङ हो अथवा लाइनिङ हो टिस्यूको है, जसले चाहिँ अर्गानल सिस्टमहरूलाई चाहिँ कभर गरेको हुन्छ। र यस चाहिँ कस्तो हुन्छ नि? होल बडीको रूपमा चाहिँ रहेको हुन्छ है। कहाँबाट भन्दाखेरि फ्रम एक्सटर्नल र इन्टर्नल पार्टबाट है। भित्रबाट पनि बाहिरपट्टिबाट पनि यसले के गर्ने काम गर्छ? कभर गर्ने काम गर्छ है। र यसको लेयरको बेसिसमा सेलको हैन, यसको चाहिँ नम्बर अफ लेयरको आधारमा सेलको चाहिँ हैन इपिथेलियल टिस्यूहरूलाई पनि तीनटा टाइपमा डिभाइड गरेको छ। एउटा भनेको सिम्पल एपिथेलियल टिस्यू, अर्को भनेको कम्पाउन्ड एपिथेलियल टिस्यू, र सी भनेको थर्डमा रहेको छ स्पेसलाइज्ड एपिथेलियल टिस्यू भनेर रहेको छ है त। र अब एपिथेलियल टिस्यूको बारेमै फर्स्टमा अलिकति कुराहरू लेखेर चाहिँ नि हामी यसको अरू कुराहरू गरौँ है त। तपाईँहरू पनि लेख्दै जानु होला मसँगै। अब यो के हो? एउटा इट इज अ आउटर कभरिङ अथवा कभरिङ, सँगसँगै यसलाई हामी के पनि भन्न सक्छौँ? लाइनिङ पनि भन्न सक्छौँ, लाइनिङ टिस्यू। जसले के काम गरिरहेको हुन्छ? कभर गरिरहेको हुन्छ। केलाई कभर गर्छ? अर्गान सिस्टमहरूलाई कभर गर्छ। र अर्को कुरा भनेको होल बडी लाई पनि कभर गर्यो। फ्रम कहाँबाट? एक्सटर्नल र भित्रबाट र बाहिर दुइटै तरिकाबाट, एक्सटर्नल्ली एन्ड इन्टर्नल्ली भनेर यति कुराहरू तपाईँले लेख्नुभयो है। र यसको चाहिँ लेयर अफ सेल्सको आधारमा मैले यसलाई कतिवटा भागमा यसलाई डिभाइड गरिएको छ भनेर भनेपछि तीन टाइपमा चाहिँ यसलाई डिभाइड गरिएको छ है। फर्स्टमा हामी कुरा गरौँ सिम्पल इपिथेलियल टिस्यू।
गाइज ह्यान्डराइटिङ अलिकति नराम्रो भएको होला, माइन्ड नगरिदिनुहोस् है त्यसको लागि। र सिम्पल एपिथेलिकल टिस्यु भनेको के हो भन्दाखेरि यो चाहिँ सिङ्गल लेयरको सेलले यदि बनेको छ भने चाहिँ हामी त्यसलाई सिम्पल एपिथेलिकल टिस्यु भनेर भन्दछौँ है त। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेलहरू चाहिँ यसको बेसमेन्ट मेम्बरमा चाहिँ एट्याच भएर रहेको हुन्छ है। र यसको पनि सेलको सेपको आधारमा चाहिँ सिम्पल एपिथेलिकल टिस्युलाई पनि 4 भागमा डिभाइड गरिएको छ है त। पेभमेन्ट सिम्पल एपिथेलिकल टिस्यु, क्युबिडियल सिम्पल एपिथेलिकल टिस्यु, त्यसै गरी कोलुमनार सिम्पल एपिथेलिकल टिस्यु र स्युडोस्ट्राफिल्ड सिम्पल एपिथेलिकल टिस्यु भनेर है। सिम्पल एपिथेलिकल टिस्युलाई पनि यसको सेलको सेपको आधारमा 4 टाइपमा चाहिँ हामीले यसलाई क्याटेगोराइज गरेको छ है त। र अब थोरै कुरा लेखौँ यसको बारेमा। अब the simple epithelial is formed. कसरी फर्म हुन्छ रे यो गाइस? सिंगल सेलले फर्म हुन्छ, फाउन्ड बाय द सिंगल लेयर सेलले फर्म भएको हुन्छ है। र यो चाहिँ कहाँनेर एट्याच हुन्छ भनेको थिएँ मैले, बेसमेन्टमा एट्याच हुन्छ भनेर भनेको थिएँ है त। लेख्नुहोस् अर्को पोइन्ट, these cells are attached कहाँनेर एट्याच हुन्छ? on the बेसमेन्ट मेम्ब्रेनमा एट्याच भएको हुन्छ है। र यसको सेलको सेपको आधारमा यसलाई पनि मैले के भनेको थिएँ, 4 वटा भागमा डिभाइड गरिएको हुन्छ सिम्पल एपिथेलिकल टिस्युजलाई पनि है। र यसको कुराहरू लेख्दै जाउँ गाइज। फर्स्टमा हामी कुरा गरौँ पेभमेन्ट सिम्पल एपिथेलिकल टिस्यु, सेकेन्डमा रहेको छ क्युबोइडियल सिम्पल एपिथेलिकल टिस्यु, र थर्डमा रहेको छ कोलुमनार सिम्पल एपिथेलिकल टिस्यु हैन त। त्यसैगरी अर्को लास्टमा रहेको छ, हामी यसलाई के भन्दछौँ भन्दाखेरि स्युडो स्ट्राटिफाइड सिम्पल एपिथेलिकल टिस्यु है त। र फर्स्टमा कुरा गरौँ पेभमेन्ट सिम्पल एपिथेलिकल टिस्युको बारेमा कुरा गरौँ। अब यो पेभमेन्ट एपिथेलिकल चाहिँ कसरी बनेको हुन्छ भन्दाखेरि पोलिहाइड्रल बनेको हुन्छ है। र यो चाहिँ हेक्सागोनल सेपको सेल हो र यो टाइटली प्याक्ड भएको हुन्छ, अथवा इन्टरनल सेलुलर स्पेसहरू चाहिँ यसमा हुँदैन भन्न खोजेको हो। दुईटा सेलको बिचमा चाहिँ कुनै पनि सेलुलर स्पेस चाहिँ रहेको हुँदैन, त्यति टाइटली प्याक्ड भएको हुन्छ है। र हरेक सेलमा के हुन्छ भन्दाखेरि सेन्ट्रल्ली लोकेटेड न्युक्लियसहरू रहेको हुन्छ र ट्रान्सपोर्टेड साइटोप्लाज्महरू चाहिँ प्रत्येक सेलमा हुन्छ यसको है। र पेभमेन्ट एपिथेलिकल चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि यो चाहिँ कभरिङहरूमा भेटिन्छ, जस्तै कि सेलमको कभरिङमा हैन, त्यसै गरी बक्कल क्याभिटीहरूको लाइनिङमा हैन, ब्लड भेसल्सहरूमा, किडनीहरूमा, एल्भोलाई अफ लङ्सको एल्भोलाईहरूमा है, यसमा भेटिन्छ है। र मेजर फङ्सन चाहिँ यो पेभमेन्ट एपिथेलिकलहरूको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ जस्तै कि प्रोटेक्सन गर्छ, एब्जर्प्सन गर्छ हैन, त्यसै गरी फिल्ट्रेसन गर्छ है, सँगसँगै ग्यासेसहरूलाई डिफ्युजन गर्नलाई मद्दत गर्छ। यस्तो कुराहरू चाहिँ पेभमेन्ट सिम्पल एपिथेलिकल टिस्युको रहेको छ है त। म तपाईहरुलाई अब कुनै पनि कुराहरू लेखाउँदिन है, तपाईहरुले मसँगै लेख्दै जानुपर्छ है, भिडियो पज गर्दै लेख्दै जानु होला है। र तपाईहरुलाई चाहिँ म अब मेरो लेक्चररले चाहिँ मेरो टाइममा बनाइदिनु भएको एउटा नोट्सको फिगर छ, म त्यो तपाईहरुलाई देखाउन गइरहेको छु। त्यो मेरो नोट कपीमा थियो है, त्यो चीज म देखाउँछु है त, एकैछिन होल्ड गर्नुस्। ल गाइज हेर्न सक्नुहुन्छ तपाईहरुले है, पोलिहाइड्रल सेल्सहरू, न्युक्लियसहरू, साइटोप्लाज्महरू देखाइएको छ फिगरमा, त्यसैगरी बेसमेन्ट मेम्बरहरू छ है। यो चाहिँ फिगर रहेको पेभमेन्ट सिम्पल एपिथेलिकल टिस्युको फिगर रहेको छ है। र तपाईहरुले चाहिँ अझ बुकबाट हेरेर अझ राम्रो फिगरहरू बनाउनु होला है त। ल अब चाहिँ हामी डिस्कस गर्न थालौं अर्को टपिकको हाम्रो क्युबिडियल सिम्पल एपिथेलिकल टिस्युको बारेमा है।
र अब अहिलेसम्म तपाईँहरूलाई कुनै डाउट त भइरहेको छैन होला नि, बुझ्नु भएको होला। म तपाईँहरूलाई चाहिँ एकदम सिम्पल वेमा नै बुझाउन ट्राई गर्नेछु, पढाउन ट्राई गर्नेछु है। र केही बुझ्नु भएन एक्सप्लेन गर्दाखेरि भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ। नोट्सहरू चाहियो भने पनि भन्नुहोस् है। र कुनै पनि टपिकमा चाहिँ स्पेसल भिडियो चाहिएको छ भने पनि हाम्रो तपाईँहरूले कल गर्न सक्नुहुन्छ है त। र क्युबिटल सिम्पल एफेटिकल टिस्युमा को कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्युबिटल सेल्सहरू रहेको हुन्छ है, अथवा त्यसले कन्सिस्ट भएको हुन्छ क्युबिटल सेल्सहरू है। र प्रत्येक सेलसँग के हुन्छ, इच सेलसँग चाहिँ सेन्ट्रल न्युक्लियस रहेको हुन्छ है। र यो सेलहरू चाहिँ पनि बेसमेन्ट मेम्ब्रेनमै एट्याच भएको हुन्छ है। त्यसै गरी क्युबिटल इपिथेल्सहरू चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि युनिफेरस ट्युबल्सहरूमा, त्यसै गरी पसिना आउने ग्ल्यान्ड्समा, स्वेट ग्ल्यान्ड्समा, त्यसै गरी सेलिभरी ग्ल्यान्ड्सहरूमा है, त्यसै गरी वाल अफ इन्टेस्टाइन्सहरूमा जसलाई हामी गट वाल पनि भनेर भन्दछौँ है, त्यस्तै गरी टेस्टिज ओभरिजहरूमा भेटिन्छ है। र यसको मेन फङ्सन पनि के रहेको छ, सेक्रेसन, एब्जर्प्सन, प्रोटेक्सन यस्तो चाहिँ रहेको छ है त। र तपाईँहरूलाई म फिगर देखाउन गइरहेको छु, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। साइटोप्लाज्म, क्युबिटल सेल, न्युक्लियस र बेसमेन्ट मेम्बरहरू भएको चिज है। बुझ्नुभयो होला नि त होइन, एकदम सिम्पल छ कुराहरू त है। र अब अर्को कुरा रहेको छ, हामी थर्डमा कुरा गरौँ। थर्डमा के रहेको छ, कोलुमनार सिम्पल एपेथिकल टिस्यु रहेको छ है। र यो कोलुमनार सिम्पल एफेथिकल टिस्यु चाहिँ कसरी बनेको छ भन्दाखेरि चाहिँ जस्तै यो चाहिँ एकदम इलोङ्गेटेड छ, टल छ होइन। त्यसै गरी यसको चाहिँ रेक्ट्याङ्गुलर सेपको सेल रहेको छ है। र हरेक सेलमा पनि के हुन्छ, सेन्ट्रली रोकेटेड चाहिँ राउन्ड खालको न्युक्लियस रहेको हुन्छ है। र यो सेलहरू चाहिँ एट्याच भएको हुन्छ बेसमेन्ट मेम्ब्रेनमा है। र सिम्पल कोलुमनार एपिथेलियल टिस्युहरू चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि जस्तै कि स्टोमकको लाइनिङमा, त्यसै गरी ग्यास्ट्रिक ग्ल्यान्डमा भेटिन्छ, त्यसै गरी इन्टेस्टाइन ग्ल्यान्डहरूमा है, त्यसै गरी ग्याल ब्ल्याडरहरूमा, त्यसै गरी युटरसहरूमा भेटिन्छ है। र यसको मेजर फङ्सनको कुरा गर्नु पर्दाखेरि कोलुमनार एपिथेलियलको इनरको पनि प्रोटेक्सन, सेक्रेसन र स्टोरेज एसेक्ट्रा यस्तै नै टाइपको चाहिँ हो है। र म तपाईँहरूलाई चाहिँ थोरै मैले मेरो नोटबाट तपाईँहरूलाई फिगर देखाउँछु है। यहाँ हेर्न सक्नुहुन्छ, त्यसमा टल सेल्स देखाएको छ, न्युक्लियस देखाएको, साइटोप्लाज्महरू देखाएको छ है। र यो चाहिँ तपाईँहरूलाई चाहिँ मैले यसो एक्जाम फिगर मात्रै देखाइरहेको हो होइन। तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग चाहिँ फिगरहरू चाहिँ एकदम मजाले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब यो कुरा त मैले तपाईँहरूलाई भन्नु पर्दैन है। अब चाहिँ हामी फोर्थ टपिकमा कुरा गरौँ, स्युडो स्ट्रेटिफाइड सिम्पल एफेथिकल टिस्युको बारेमा हामी डिस्कस गर्नेछौँ है। र यो सेलहरू के हो भन्दाखेरि यो चाहिँ द सेल लाइनिङ अफ स्युडो स्ट्रेटिफाइड इपिथेलियम टिस्यु चाहिँ के बनेको हुन्छ भन्दाखेरि यो चाहिँ कोलुमनार सेलहरूले बनेको हुन्छ है। र यो कुनै सेलहरू चाहिँ एकदमै सर्ट र कुनै चाहिँ एकदमै टल हुन्छ यसमा है। र न्युक्लियसको लेभलको कुरा गर्ने हो भने यसमा चाहिँ द लेभल अफ न्युक्लियसले पनि यसलाई चाहिँ डिफ्रेन्सिएट गर्छ है, यसको सबै सेलहरूलाई। र ओरिजिनेट चाहिँ यो कहाँबाट भएको हुन्छ, अभियसली फ्रम द बेसमेन्ट मेम्ब्रेन होइन त। र त्यसै गरी स्युडो स्ट्रेटिफाइड इपिथेलियम चाहिँ यो चाहिँ जेनरली कहाँ भेटिन्छ भन्दाखेरि यो पनि एउटा लाइनिङ नै हो, तर लाइनिङ के को भन्दाखेरि ट्रान्सायस ब्रोनिकको है, त्यसै गरी कुनै डक्ट्सको रूपमा भेटिन्छ कुनै ग्ल्यान्ड्समा, यस्तो ठाउँमा चाहिँ यो भेटिन्छ है। र यसको मेजर फङ्सनको कुरा गर्ने हो भने यसले चाहिँ पार्टिकल्सहरूलाई चाहिँ मुभ गर्ने काम गर्छ, त्यसै गरी प्रोटेक्सन दिन्छ, डिफ्युजन दिन्छ है। यस्तो कुराहरू चाहिँ स्युडो स्ट्रेटिफाइड सिम्पल एपिथेलिक टिस्युको चाहिँ कुरा रहेको छ है त। अब हामी टिस्युको सेकेन्ड पार्टको कुरा गर्नेछौँ। जस्तै कि मैले यो त के भनेको थिएँ, मैले एपिथेलिकल टिस्यु त चारवटा यसको मेजर फङ्सन हो भनेर भनेको थिएँ। त्यो चारवटा फङ्सन मध्ये नै हामीले एपिथेलिकल टिस्युहरूको चाहिँ सब क्याटेगोराइज पढ्यौँ होइन। अब चाहिँ हामी के को कुरा पढ्नेछौँ, कम्पाउन्ड एपिथेलियमको कुरा गर्नेछौँ। यो के हो त यो कम्पाउन्ड एपिथेलियम भनेको चाहिँ है त, यसको डिस्कस गरौँ अब थोरै। कम्पाउन्ड
एपिथेलियम। यो कम्पाउन्ड एपिथेलियम चाहिँ कसरी फर्म भएको छ भन्दाखेरि धेरैवटा इपिथेलियम सेलहरूको लेयरले गर्दाखेरि चाहिँ यो चाहिँ बनेको छ है। र यसलाई चाहिँ त्यही भएर मल्टिलेयर टिस्यु पनि भनेर भनिन्छ है। सिम्पलमा के भएको थियो हाम्रो सिम्पल एपिथेल टिस्युमा त यो त सिंगल हो भन्ने कुराहरू गरेको थियो नि, सिंगल लेयरले बनेको सेल हो भनेर भनेको थियौँ। तर यो कम्पाउन्ड एपिथेलियम सेल चाहिँ के रहेछ, यो चाहिँ सेभरल लेयर अफ एपिथेलियम सेलले चाहिँ बनेको रहेछ। त्यही भएर यसलाई चाहिँ मल्टिलेयर टिस्यु पनि भनेर भनिन्छ है। र यो चाहिँ इनर मोस्ट लेयर हो थ्रु विच त्यसको माध्यमबाट अर्को लेयरहरू चाहिँ जर्मिनेट भइरहेको हुन्छ अथवा फर्म भइरहेको हुन्छ, जसलाई चाहिँ हामी जर्मिनेटिङ लेयर पनि भनेर भन्दछौँ है। र यसको पनि सेप र आउटर मोस्ट लेयरको आधारमा इनरलाई पनि क्लासिफाइड गरिएको छ 4वटा टाइपमा है। इनरको पनि 4 टाइप्स रहेको छ है त। र अब के टाइप्स हो यसको हेरौँ है त। फर्स्टमा रहेको छ स्क्वामस कम्पाउन्ड एपिथेलियम टिस्यु। फर्स्टमा कुरा गरौँ हामी स्क्वामस कम्पाउन्ड एपिथेलियम टिस्युको कुरा गरौँ है त। र यसको कुरा गर्नु पर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ यो चाहिँ फ्ल्याट लेयरहरूले चाहिँ बनेको सेल हो है। एकदमै फ्ल्याट तर कस्तो खालको फ्ल्याट भन्दाखेरि पोलिगनल स्क्वामस सेलहरूको लार्ज फ्ल्याट पोलिगनल स्क्वामस सेलहरूले चाहिँ यो बनेको छ है। र यसको नेचरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो आउटर मोस्ट लेयर हो स्क्वामस कम्पाउन्ड एपिथेलियल टिस्यु भनेको है। र यसलाई पनि क्लासिफाइड गरिएको छ 2 टाइपमा, जस्तै कि केरेन्टेनाइज र नन केरेन्टेनाइज भनेर है। फर्स्टमा कुरा गरौँ केरेन्टेनाइज्ड स्क्वामस भनेर भन्दछ है। स्क्वामस ह्यान्डराइटिङको लागि चाहिँ अलिक सरी है, अलिकति रफ छ है। अब केरेन्टेनाइज स्क्वामस अब कम्पाउन्ड एपिथेलियम चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ एक्सटर्नल कभरको रहेको छ। कस्तो खालको एक्सटर्नल कभर भन्दाखेरि हेभिली केरेन्टेनाइज्ड भएको चाहिँ एउटा बाहिरको कभर हो है। र जस्तै कि यसको चाहिँ नन लिभिङ स्ट्रक्चर रहेको छ है, जसले चाहिँ के सेक्रेट गर्छ भन्दाखेरि यो चाहिँ केले सेक्रेट गरेको हुन्छ भन्दाखेरि जर्मिनेटिङ लेयरहरूले चाहिँ सेक्रेट गरिरहेको हुन्छ है। सेक्रेटेड भइरहेको हुन्छ भनौँ न, सेक्रेट भन्दा नि सेक्रेटेड बाई अ जर्मिनेटिङ लेयर भनेर भन्न सक्छौँ है। र यो चाहिँ कस्तोमा भेटिन्छ भन्दाखेरि हेयरमा, कपालमा, नङमा होइन, दाँतहरूमा, त्यसै गरी सिङ हुने एनिमलहरूको सिङ, टक्समा, यस्तोमा भेटिन्छ है। र यसको मेजर फङ्सन भनेको प्रोटेक्सन दिनु हो अर्गानिजमहरूलाई है त। अब अर्को कुरा गरौँ हामी नन केरेन्टेनाइज्ड स्क्वामसको कुरा गरौँ। अब यो चाहिँ कस्तो खालको हो भन्दाखेरि यो कम्पाउन्ड एपिथेलियमहरू चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ लेयर अफ सेक्रेसनहरू चाहिँ जर्मिनेट हुन्छ। जस्तै कि यसलाई मैले के भन्न खोजेको भन्दाखेरि द कम्पाउन्ड एपिथेलियम इन विच है जर्मिनेटिङ लेयर सेक्रेट। अब के सेक्रेट गर्छ भन्दाखेरि मोइस्ट सेक्रेट गर्छ, नन केरेन्टेनाइज फ्ल्याटहरू सेक्रेट गर्छ र पोलिगनल सेप सेलहरू यसमा रहेको छ है। र यो टाइपको टिस्युहरू चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि जस्तै कि नसलहरूमा भेटिन्छ है, त्यसै गरी नसल प्यासेजहरूमा भेटिन्छ, त्यसै गरी बक्कल क्याभिटीहरूमा भेटिन्छ, सँगसँगै फ्यारेन्स, ओसोफागस जस्ता धेरै छन्, यस्तोमा यो चिजहरू भेटिन्छ है। र यसको मेजर फङ्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ सर्फेसहरूलाई चाहिँ खालि मोइस्ट राख्नको लागि चाहिँ एकदमै मद्दत पुऱ्याउँछ है नन केरेन्टेनाइज स्क्वामसहरूको है। र एकचोटि तपाईँहरू प्लिज फिगर हेरिदिनु होला है, फिगर हेर्नु भयो भने अलिकति क्लियर हुन्छ है। र अब हामी कम्पाउन्ड एपिथेलियमको अर्को टपिकको कुरा गर्दैछौँ, अर्को पोइन्टको क्युबोइडियल कम्पाउन्ड एपिथेलियम टिस्युको कुरा गर्दैछौँ है त। अब यो चाहिँ कस्तो खालको टिस्यु हो भन्दाखेरि जहाँ चाहिँ आउटर मोस्ट लेयरहरूमा चाहिँ के हुन्छ भन्दा के रहन्छ भन्दाखेरि क्युबोइडियल सेल्सहरू रहेको हुन्छ है। र यो लेयरहरू अथवा यो चाहिँ जर्मिनेटिङ लेयरहरू चाहिँ आइदर के भइरहेको हुन्छ, कोलोमार हुन्छ अथवा स्क्वामस हुन्छ है।
र यो चाहिँ जेनरली कहाँनिर भेटिन्छ भन्दाखेरि स्वीट ग्ल्यान्डमा भेटिन्छ डक्ट अफ द स्वीट ग्ल्यान्ड भनौँ स्यालिभरी ग्ल्यान्ड्स भनौँ है त्यसै गरी प्यानक्रियाटिक ग्ल्यान्डहरूमा भेटिन्छ त्यसै गरी फिमेलहरूको कुरा गर्नु पर्दाखेरि युथ्रिनाहरूमा पनि भेटिने गर्दछ है त क्युबिडियल कम्पाउन्ड एपिथेलियम टिस्यूको कुरा गर्नु पर्दा है त ओके अब थर्डमा कुरा गरौँ हामी कोलुमनार सेन्ट्रल एपिथेलियम टिस्यूको कुरा गरौँ अब यो चाहिँ केले बनेको हुन्छ भन्दाखेरि यो चाहिँ एलोङ्गेटेड टल हुन्छ त्यसै गरी रेक्ट्याङ्गुलर सेपको सेलहरू हो यसको आउटर मोस्ट लेयरमा है तर के हुन्छ यसमा भन्दाखेरि जर्मिनेटिङ लेयरको कुरा गर्नु पर्दाखेरि एपिथेलियमको चाहिँ क्युबिडियल नै हो है र यो जेनरली कहाँनिर भेटिन्छ भन्दाखेरि जस्तै कि म्यामेरी ग्ल्यान्डको डक्ट्समा भेटिन्छ त्यसै गरी लाइनिङ अफ जस्तै कि भाषा डिफ्रेन्सिएसनमा भेटिन्छ त्यसै गरी लङ्सहरूमा भेटिन्छ एसेक्ट्रा यस्तो कुराहरूमा भेटिन्छ है र यसको मेजर फङ्सन रहेको छ ट्रान्सपोर्टेसन ग्यासेसको डिफ्युजन र प्रोटेक्सनको कुरा चाहिँ मेन रहन्छ है त यो चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ एक्जाम प्रिपरेसनको हिसाबले मैले एकदमै क्रास कोर्स बनाएको हो क्या एकदम सर्ट हुने गरेर है र ओके अब हामी कुरा गरौँ ट्रान्जिसनल कम्पाउन्ड एपिथेलियम टिस्यूको अब यो ट्रान्जिसनल एपिथेलियममा चाहिँ के रहेको हुन्छ भन्दाखेरि क्युबिडियल जर्मिनेटिङ लेयरहरू हुन्छ है त्यसै गरी क्लप सेपको मिडल लेयर हुन्छ र डोम सेपको चाहिँ आउटर मोस्ट लेयरहरू हुन्छ बुझ्नुभयो ट्रान्जिसन एपिथेलियम कन्सिस्ट क्युबिडियल जर्मिनेटिङ लेयर फर्स्टमा त्यसै गरी क्लप सेप्ड मिडल लेयर त्यसै गरी डोम सेप्ड आउटर मोस्ट लेयर चाहिँ यसमा रहेको हुन्छ है त्यसै गरी ट्रान्जिसनल कम्पाउन्ड एपिथेलियम चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि जस्तै कि युरिनरी ब्ल्याडरहरूमा युट्रेस ग्याल ब्ल्याडरहरूमा एसेक्ट्रामा भेटिन्छ है र यसको फङ्सन भनेको स्ट्रेच गर्नु हो वाल अफ द ब्ल्याडरलाई तन्किन सक्ने क्यापेसिटी दिने हो है स्ट्रेच गर्ने काम हो जस्तै कि युरिनरी ब्ल्याडरमा भेटिन्छ भन्ने बित्तिकै बुझिहाल्नु भयो होला होइन ओके अब हामी अर्को पोइन्टको कुरा गरौँ सीमा अर्को टिस्यूको कुरा गर्न गइरहेका छौँ स्पेसलाइज्ड एपिथेलियल ओके कम्पाउन्ड एपिथेलियल भन्ने त बुझिहाल्नु सरी स्पेसलाइज्ड एपिथेलियल टिस्यूको हामी कुरा गर्न गइरहेका छौँ त बुझिहाल्नुभयो एपिथेलियम अब यो स्पेसलाइज एपिथेलियम चाहिँ कहाँनिर फर्म हुन्छ भन्दाखेरि जस्तै कि स्पेसल फङ्सनको लागि यो चाहिँ फर्म भएको हुन्छ है र यसको फङ्सनको आधारमा चाहिँ यिनीहरूलाई चाहिँ 4 भागमा चाहिँ डिभाइड गरिएको छ स्पेसलाइज्ड एपिथेलियल सेललाई है एपिथेलियल हो खासै एपिथेलियममा लेखाएको छु मैले एपिथेलियल हो है गाइज अलिकति मिस्टेक भयो मैले लेखिहाल्छु एपिथेलियल है र यसको के अरे फङ्सनको आधारमा यसलाई 4 भागमा डिभाइड गरिएको छ हैन त फर्स्टमा के हो भन्दाखेरि ciliated specialized epithelial tissue हैन त्यसै गरी सेकेन्डमा रहेको छ सेन्सरी र थर्डमा रहेको छ ग्ल्यान्डुलर र फोर्थमा रहेको छ जर्मिनल तपाईहरुलाई मैले भिडियो के फिगरहरु देखाएको छैन प्लिज त्यो चाहिँ हेर्नु होला है अब सिलिएट स्पेशलाइज्ड एपिथेलियल टिस्यूको कुरा गर्नु पर्दाखेरि चाहिँ यो के हो भन्दाखेरि यो मोडिफाइड फर्म हो के को भन्दाखेरि क्लोमुनार अथवा क्युबिडियल एपिथेलियलहरुको है जहाँ चाहिँ के बियर हुन्छ के रहेको हुन्छ भन्दाखेरि सिलियाहरु बियर गरेको हुन्छ है र यसको चाहिँ फ्री एजेसहरुमा चाहिँ सिलियाहरु रहेको हुन्छ भनौं न स्पेशली है व्हिच बियर सिलिया टु देयर फ्री रिजन अथवा फ्री एजेसहरु भन्न सक्नु पर्यो है त्यसैगरी सिलाइटेड एपिथेलियलहरु छ नि एपिथेलियमहरु चाहिँ जेनरली कहाँ भेटिन्छ भन्दाखेरि चाहिँ सिलिएटेड स्पेशलाइज्ड एपिथेलियलहरु चाहिँ जेनरली कहाँ भेटिन्छ भन्दाखेरि नोजको म्युकसाहरुमा भेटिन्छ त्यसैगरी इयर ट्युब्समा भेटिन्छ हैन भाषा डिफरेन्सेसहरुमा भेटिन्छ हैन
ट्राचियसहरुमा भेटिन्छ एसेक्ट्रा यस्तो धेरै ठाउँमा भेटिन्छ है र यसको फंक्सन भनेको के हो भन्दाखेरि पार्टिकल्सहरुलाई चाहिँ हटाउनु फिल्टर गर्ने डस्टहरुलाई फिल्टर गर्ने काम चाहिँ यसको मेन पार्टिकल्स के रे फंक्सन हो है इट्स मेन फंक्सन अथवा इट्स फंक्सन इज टु मुभ द पार्टिकल्स एन्ड फिल्टर द डस्ट भनेर हामी भन्न सक्छौं है ओके अब हामी अर्को कुरा गरौं सेन्सरली स्पेशलाइज्डको कुरा गरौं यसको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ यस्तो खालको स्पेशलाइज्ड इपिथेलियममा चाहिँ क्यापेसिटी हुन्छ केको क्यापेसिटी भन्दाखेरि स्टिमुलेट गर्ने क्यापेसिटी हुन्छ एक्सटर्नल इन्भाइरोमेन्टहरुमा जसलाई चाहिँ हामी सेन्सरी इपिथेलियम भन्दछौं है द स्पेशलाइज्ड इपिथेलियम व्हिच हैज क्यापेसिटी टु टेक स्टिमुलेसन फ्रम द एक्सटर्नल इन्भाइरोमेन्ट इज नोन एज सेन्सरी इपिथेलियम भनेर हामी भन्न सक्छौं है र सेन्सरी इपिथेलियमले के बियर गर्छ भन्दाखेरि सेन्सरी ब्रेस्टाइल्सहरु बियर गर्छ तिनीहरुको एजमा है र अर्को कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ त्यो एजको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ युनिपोलर न्युरोनहरु पनि सँगसँगै रहेको हुन्छ कन्सिस्ट भएको हुन्छ है र जनरली यो चाहिँ कहाँनेर भेटिने भयो सेन्स अर्गनहरुमा भेटिने हो र यसले चाहिँ स्टिमुलेसनहरुलाई चाहिँ सेन्स प्रोवाइड गर्ने काम गर्ने भयो है र यसको फिगरहरु प्लिज बुकबाट हेर्दिनु होला सेन्सरी एपिथेलियम को बारेमा है त फिगरहरु चाहिँ ल अब हामी अर्को कुरा गर्नेछौं ग्ल्यान्डुलर स्पेशलाइज्ड एपिथेलियम टिस्युको कुरा गर्नेछौं एपिथेलियल टिस्यु अब यो ग्ल्यान्डुलर एपिथेलियममा चाहिँ के हुन्छ भन्दाखेरि यसको क्यापेसिटी चाहिँ सेक्रेसन प्रोड्युस गर्ने चाहिँ यसमा क्यापेसिटी हुन्छ है र यसलाई पनि यसको नेचर अफ सेक्रेसनको आधारमा ग्ल्यान्डुलर एपिथेलियमहरुलाई पनि दुई भागमा डिभाइड गरिएको छ है फर्स्टमा रहेको छ इन्डोक्राइन ग्ल्यान्डुलर एसईटी भनौं अब त सर्टकटमा भन्दा नि बुझ्नुहुन्छ होला नि इन्डोक्राइन ग्ल्यान्डुलर स्पेशलाइज्ड एपिथेलियम टिस्यु त्यसैगरी अर्को रहेको छ एक्जोक्राइन ग्ल्यान्डुलर स्पेशलाइज्ड एपिथेलियल टिस्यु है त यसको कुरा गर्दै आउँदाखेरि के हुन्छ फर्स्टमा कुरा गरौं इन्डोक्राइन ग्ल्यान्डको कुरा गरौं यो चाहिँ के हुन्छ डक्टलेस ग्ल्यान्ड हो जहाँ जुन चाहिँ कहाँनेर सिचुएटेड हुन्छ भन्दाखेरि यो चाहिँ टार्गेट एरियाको चाहिँ अलिकति टाढा राखिएको हुन्छ र यसले चाहिँ हर्मोन्सहरु प्रोड्युस गर्ने काम गरिएको हुन्छ है दे आर डक्टलेस ग्ल्यान्ड्स व्हिच आर सिचुएटेड फार फ्रम द टार्गेट एरिया र यसले प्रोड्युस हर्मोन्सहरुको प्रोड्युस गर्छ है त्यसैगरी एक्जोक्राइन ग्ल्यान्ड्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरु चाहिँ डक्ट बियरिङ ग्ल्यान्ड हो है र यो चाहिँ टार्गेट एरियाबाट एकदमै नजिक रहेको हुन्छ व्हिच आर सिचुएटेड नियर टु द टार्गेट एरिया है र यिनीहरुले के पाउड गरेको हुन्छ भन्दाखेरि दे पाउड देयर सेक्रेसन इन्टु द डक्ट र सेक्रेटरी इन्जाइम्सहरु चाहिँ यिनीहरुले पाउड गर्छ है र अब हामी अर्को कुरा गरौं फोर्थमा जर्मिनल एपिथेलियम स्पेशलाइज्ड एपिथेलियम जर्मिनल एपिथेलियमको कुरा गरौं लास्टमा है अब यो चाहिँ कहाँनेर लोकेट हुन्छ भन्दाखेरि यो चाहिँ टेस्टिज र ओभरिजमा हुन्छ है र यससँग के गर्ने क्यापेसिटी हुन्छ माइटोटिक सेल डिभिजन गर्ने चाहिँ योसँग क्यापेसिटी रहेको हुन्छ है द जर्मिनल एपिथेलियम व्हिच आर लोकेटेड इन द टेस्टिज एन्ड ओभरी भन्नु पर्यो र यसको क्यापेसिटी हुन्छ इट हैव क्यापेसिटी टु डिभाइड माइटोटिक सेल डिभिजन है र जर्मिनल एपिथेलियमले के प्रोड्युस गर्न सक्छ भन्दाखेरि जर्म सेलहरु प्रोड्युस गर्न सक्छ जस्तै कि स्पेरोमाटा र ओभाजहरु प्रोड्युस गर्न सक्छ है यसको एकचोटी फिगर हेर्ने हो मसँग छ नोट्समा र यो नोट्सबाट हेर्न सक्नुहुन्छ तपाईहरुलाई मैले बुकबाट देखाइन है जसैगरी सेमिनल फर्बस टेबल्सहरु जर्मिनल एपिथेलियमहरु प्राइमरी स्पर्मेटाइड्सहरुको चाहिँ फिगरहरु चाहिँ यसरी डिस्टिंग्विश गरेर मैले फिगरहरु बनाएको थिएँ है र ओके अब चाहिँ हामी अर्को टाइपको टिस्युजको कुरा गर्न गइरहेका छौं सेकेन्ड पोइन्ट कनेक्टिभ टिस्यु कनेक्टिभ टिस्यु भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ यसमा चाहिँ मेसोमोरियल हुन्छ यसको
ओरिजिन र यसले चाहिँ जस्तै कि बाइन्ड गर्नलाई मद्दत गर्छ, बडीलाई डिफेन्स गर्नलाई मद्दत गर्छ कनेक्टिभ टिस्युहरूले, त्यसै गरी क्याल्सियमहरू स्टोर गर्छ है, त्यसै गरी डेलिकेटेड अर्गेन्सहरूलाई प्रोटेक्ट गर्छ, सँगसँगै ट्रान्सपोर्टेसन गर्छ मेटेरियल्सहरूको। द कनेक्टिभ टिस्यु इज मेसोडर्मिनल इन ओरिजिन and helps to bind defense the body, store the calcium, protect the delegated organ र transportation of materials भनेर हामीले भन्न सक्ने भयो है। र यसलाई को टफनेस को आधारमा र ड्यू टु इट्स टफनेस कनेक्टिभ टिस्युहरूलाई पनि 3 भागमा डिभाइड गरेको छ, सफ्ट, हार्ड र फ्लुइड है। यसको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ नेक्स्ट भिडियोमा। आजलाई भने चाहिँ यति नै पढौँ, हामी नेक्स्ट भिडियोमा चाहिँ कनेक्टिभ टिस्युहरूको बारेमा हेर्नेछौँ है त। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु इन नेक्स्ट भिडियो।